गुड इभिनिङ। आज चाहिँ म मेरो मुकबाङमा चाहिँ के लिएर आइरहेको छु भन्दाखेरि चाहिँ मोमो। आजको स्पेशल छ मोमो। मोमो तातो तातो छ मोमो। मोमो, तिलको चटनी, अन्त काँक्रा लिएको छु, प्याज लिएको छु, अन्त यो उयो के भन्छ बोइल सब्जी लिएको छु, अनि यहाँनिर उयो अचार छ। अचार चाहिँ के को भन्दा चाहिँ यो साँधेको अचार भन्छ नि, आलु प्याज अन्त निङ्ग्रोहरू मिक्स गरेर बनाएको अचार छु। अन्त साथमा सुप राखेको छु, अनि यहाँ साथमा पानी पनि छ। अब म स्टार्ट गर्नेछु। फर्स्ट बाइट। तातो टेस्टी भएछ। यो मोमो चाहिँ के को हो भन्दाखेरि चाहिँ तपाईँहरूको लागि नि एकदम हेल्थको लागि नि राम्रो हुन्छ। यो मोमो चाहिँ आँटाको है, यो मोमो चाहिँ मैदाको होइन। जसलाई अब मैदाले बिजाउँछ, मैदाले प्रब्लम हुन्छ भने चाहिँ आँटाको मोमो बनाएर खानु सक्नुहुन्छ। एकदम टेस्टी छ। यसले पुरो हेल्थलाई बिजाउँदैन पनि। टेस्टी। पनि टेस्टी भएछ। तपाईँहरूले नि यस्तो साँझेर खानु सक्नुहुन्छ। आलुलाई बोइल गरेर, निङ्ग्रोलाई नि बोइल गरेर, प्याजहरू हालेर मजाले खानु सक्नुहुन्छ। आजको मोमो चाहिँ साह्रो टेस्टी भएको छ। अचार पनि ठिक्कैको पिरो, टेस्टी। इस्कुस भेजिटेबल्सहरू सबै बोइल गरेको।
यो अचारमा चाहिँ तिल र फिलिङ्गे भएको कारणले चाहिँ झन् टेस्टी भएको छ। मम्मी प्याजको राप कस्तो पिरो हुन्छ हौ, पिरो भयो। मेरो चाहिँ डाइट खासमा यति नै हो, तर मिठो भएकोले गर्दा अलिकति मोमो थप्ने गरेँ। यति चाहिँ खानु पर्यो। सबैलाई हेल्थको लागि आँटा बेस्ट हो। तपाईँहरू पनि घरमा आँटाको मोमो बनाएर खान सक्नुहुन्छ। कसैलाई नबिजाउने पनि मोमो लभर त को हुँदैन नि, मोमो लभर त सबैजना हुन्छ। तर कतिजनाको हेल्थ इस्युले गर्दा, मैदा प्रब्लमले गर्दा खानु पाउँदैन। त्यही भएर आँटा ट्राई गर्नुहोस् तपाईँहरू पनि। ज्यादा मिठो भएर झन्डै सर्की पठायो।
अब मेरो यतिमा चाहिँ मेरो डाइट कम्प्लिट भयो हैन। आज एकदम टेस्टी हेल्दी मेरो फुड भयो। आटाको मोमो साथमा सबै हेल्दी चिजहरु थियो। अनि आजको भिडियोलाई यो त म अहिले बादमा राखेर खान्छु। यो त मोमो त मेरो बेस्ट हो कि, त्यही भएर भोलि बिहानसम्म उब्रिन खान्छु। हो यसरी खान्छु, यो अहिले राखेर खान्छु हो। यो अचार चाहिँ यति उब्रेको छ, यति सबै खाइसकेको छु, सुप पनि खाइसकेँ। अन्त आज मेरो मुकबाङ भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यदि तपाईहरुलाई मेरो मुकबाङ भिडियो राम्रो लाग्यो भने प्लिज मेरो कमेन्टमा गएर तपाईहरुले मेसेज ड्रप गर्न सक्नुहुनेछ। अनि राम्रो लाग्यो भने तपाईहरुले तपाईहरुको फ्रेन्ड सर्कल साथीहरुसँग मेरो भिडियोलाई पनि शेयर गर्न सक्नुहुनेछ। थ्यांक यू। आज यति भन्दामै मेरो मुकबाङ भिडियो यतिमै एन्ड गर्न गइरहेको छु। थ्यांक यू। बाइ बाइ।